एसकेएम पार्टी सँग हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सँग हाम्रो अलायन्स छ, हाम्रो गठबन्धन छ र गठबन्धन भए तापनि मैले सिक्किम विधानसभामा पनि कुरा राखेको छु, मुख्यमन्त्री महोदयलाई भनेको छु, लिडर अफ हाउसलाई पनि भनेको छु, हाम्रो गठबन्धन चाहिँ हेल्दी हुनुपर्छ, हाम्रो गठबन्धन चाहिँ डिग्निफाइड गठबन्धन हुनुपर्छ भनेर मैले कुरा राखेको छु। गठबन्धन चाहिँ खालि मिन्त गाउँदेखि दिल्ली मात्रै नभएर गठबन्धन चाहिँ हामी पन्ना प्रमुखसम्मको गठबन्धन हुनुपर्छ भन्ने कुरा छ, त्यसमा हामी जोड गर्नुपर्छ, हामी जम्मै लागि पर्नुपर्छ। हाम्रो गठबन्धन मिन्त गाउँदेखि दिल्लीसम्म मात्रै नभएर हामी पन्ना प्रमुखसँग सम्बन्ध हाम्रो एसकेएम पार्टीसँग गठबन्धन हुनुपर्छ र यसलाई हामी अझै सक्रिय बनाउनुपर्छ भनेर मुख्यमन्त्री महोदयलाई पनि मैले बिन्ती गरेको छु र यसैमा हामी जानुपर्नेछ। हाम्रो एलायन्स राम्रो हुनुपर्नेछ अनि सँगसँगै हामी ग्रासरुट लेभलमा हामी काम गर्नुपर्नेछ। त्यसरी काम गर्दै गयौँ भने हामी जब सशक्त भयौँ भने, जब गठबन्धन दरिलो भयो भने केन्द्र सरकारले पनि हेर्दछ नि, केन्द्र सरकारले पनि आइबी मार्फत, एसआइबी मार्फत, सेन्ट्रल आइबी मार्फत, र मार्फत, र गठबन्धन कस्तो छ, कसरी गठबन्धन हुँदैछ भनेर उहाँहरूले पनि हेर्नु हुँदैछ। अनि गठबन्धन राम्रो छ भने त हाम्रो राजनीतिक डिमान्डहरू, हाम्रो फाइनेन्सियल डिमान्डहरू जम्मै पुरा हुन्छ। हिजो पनि मैले पुरा राखेको थियो सिक्किम विधानसभामा, हामीले बेसी लोन लिएर चाहिँ हाम्रो भावी पिँढीलाई लोनमा डुबाउनु हुँदैन, हाम्रो भावी पिँढीलाई लोनमा हामीले डुबाउनु हुँदैन र हामी गठबन्धन मिलेर चाहिँ गएर दिल्लीमा ग्रान्ट्स माग्नुपर्छ, पैसा सेन्ट्रलमा माग्नुपर्छ, सेन्ट्रलले नदिने होइन, र हाम्रो गठबन्धन ठिक छ भने केन्द्रले पनि हामीलाई दिन्छ, पैसा दिन्छ, सपोर्ट दिन्छ, ग्रान्टहरू दिन्छ, स्पेसल ग्रान्ट माग्न सकिन्छ सँगसँगै। र हाम्रो जुन चाहिँ 12 जातिको ट्राइबल छ त्यो ट्राइबलको मान्यता पनि पाउन सक्छौँ। अनि सँगसँगै अहिले इनर लाइन पर्मिट लाउनुपर्छ भन्ने कमिटी गठन गरेको छ, कमिटीले अस्ति हियरिङ पनि गरेको छ, कमिटी स्टडी टुरमा पनि जानुभएको छ। जबसम्म यो गठबन्धन ठिक हुँदैन तबसम्म यो इनर लाइन पर्मिट पनि केन्द्रले दिनेवाला छैन। जबसम्म गठबन्धन ठिक भयो भने र इनर लाइन पर्मिट यो 12 जातिको ट्राइबल अनि सँगसँगै र लिम्बू तामाङको यो ट्राइबलको सिट पनि सबै यो पुरा हुनेछ र त्यसले गर्दाखेरि चाहिँ हामी जम्मै र यो गठबन्धनसँगै सँगसँगै भारतीय जनता पार्टीको सरकार नभइन्जेल यो सबै हुने छैन र त्यसले गर्दा भारतीय जनता पार्टीको सरकार बनाएपछि लिम्बू तामाङको सिक्किम विधानसभामा सिट आरक्षण पनि केन्द्र सरकारले नै दिनेछ, सँगसँगै 12 जातिको ट्राइबल स्टेटस पनि केन्द्र सरकारले दिनेछ, सँगसँगै इनर लाइन पर्मिट पनि केन्द्र सरकारले दिनेछ। त्यो मात्रै नभएर केन्द्र सरकारले जति पनि सिक्किममा अहिले फाइनेन्सियल डिफिसिट छ, पैसाको अभाव छ, त्यो जम्मै पुरा गर्नेछ र त्यसले गर्दाखेरि चाहिँ हामी आउने दिनहरूमा र 2024 आउने दिनहरूमा हामी भारतीय जनता पार्टीको सरकार हामी बनाउनुपर्छ। गठबन्धन भएर हुन्छ कि र आफै हुन्छ कि कसरी हुन्छ, सरकार बनाउनुपर्छ, त्यसको लागि आजदेखि नै हामीले कम्बर कस्नुपर्छ, सबै लागि पर्नुपर्छ, एकजना बोलेर हुँदैन, एकजना लागेर हुँदैन, सिक्किमे सबै लागि परेर सिक्किमको हितको लागि, सिक्किमको सुरक्षाको लागि, सिक्किमको अस्तित्वको लागि हामी सबै भारतीय जनता पार्टी सरकारमा आएर मात्रै सिक्किमको सुरक्षा हुनेछ। अहिले सिक्किममा गाउँ गाउँमा मान्छे डराएको छ, सिक्किममा मान्छे पुरा डराइरहेछ, असुरक्षित महसुस गरेको छ, सिक्किममा मान्छेहरू त्रय त्रय भएको छ, यसको सुरक्षा गर्ने जिम्मा पनि भारतीय जनता पार्टीले लिनेछ। सिक्किमे जनताको सुरक्षा गर्ने, सिक्किमे जनताको राजनीतिक हक र अधिकारको जिम्मा पनि भारतीय जनता पार्टीले लिनेछ। आज तपाईँहरू जतिजना आउनुभएको छ, कतिजना आउने भन्छ, हाम्रो परिवारमा कोही सरकारी नोकरी गर्छ, कोही मास्टर होलमा काम गर्छ, कोही
वन फैमिली वन जब में काम कर र कसले पनि हामी ट्रान्सफर गर्छ ला निकाल्छ ला भने तपाईहरुलाई कति मनमा डर छ सिक्किमे जनताको मनमा डर छ यो डराउनु पर्दैन यसको जिम्मेवारी भारतीय जनता पार्टी लिनेछ त्यसो गरेर तपाईहरु निर्णायक भएर यो भारतीय जनता पार्टीमा तपाईहरु आउनुहोस् र गठबन्धन सरकार हो सँगसँगै हामी त्यसको लागि हामी जिम्मेवारी लिनेछौं अनि अर्को कुरा तर सरदार छ सानसानो कन्ट्र्याक्टरहरु बिल नपाएर धेरै बसेको छ र हिजो पनि विधानसभामा कुरा उठाएको छु सानसानो कन्ट्र्याक्टर बिल पाउनु पर्छ भनेर कतिले भन्छ हामी भारतीय जनता पार्टीको मिटिङमा गयो भने हाम्रो बिल रोकिदिन्छ हाम्रो काम रोकिदिन्छ भने त्यसको लागि नसुर्ताउनुहोस् भारतीय जनता पार्टी स्टेट प्रेसिडेन्ट अनि हामी मिलेर त्यसको पनि हामी जिम्मेवारी लिनेछौँ र त्यसले गर्दाखेरि चाहिँ तपाईहरु कुनै हालतमा पनि भारतीय जनता पार्टीलाई रोक्न सक्ने छैन भारतीय जनता पार्टी कसैले पनि रोक्न सक्ने छैन अब अगाडि बढेको अघि उद्घोषक महोदयले भन्नुभएको जस्तो अगाडि बढ्यो बढ्यो अब पछि हट्ने वाला छैन भनेर यो भारतीय जनता पार्टी तपाईले देख्नु हुँदैछ नर्थ इस्टमा आठवटा स्टेटमा हिजोस्ति तीनटा स्टेटमा नागाल्यान्ड मेघालय अनि त्रिपुरामा चुनाव भयो ती तीनैवटा स्टेटमा पनि भारतीय जनता पार्टीले गठबन्धन गरेर पनि त्यहाँ सरकार बनाएको छ अनि कतिले भन्छ र कुन कुन धर्म मान्दैन कुन कुन धर्मलाई हेला होचो गर्छ भन्ने कुरा गर्छ नागाल्यान्डमा 90% क्रिस्टियनिटी छ जति पनि हाम्रो सिक्किममा पास्टरहरू छ नागाल्यान्डदेखि पास्टरको कोर्स गरेर आउनु भएको छ त्यस्तो जग्गामा पनि भारतीय जनता पार्टीले सरकार बनाएको छ र कुनै धर्म जात कसैलाई सबलाई राम्रो गर्ने समेटेर जाने यो भारतीय जनता पार्टी हो त्यसैले गर्दा हामी अब रहेको छ मिजोराममा आठवटा स्टेटमा मिजोराममा छैन भारतीय जनता पार्टीको सरकार अनि सिक्किममा चाहिँ गठबन्धन चलिरहेको छ दुःख सुखले गठबन्धन चलिरहेको छ र यो अब चलाउनु नचलाउनु र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नाइकेको हातमा छ मुख्यमन्त्री महोदयको हातमा छ र कहिलेसम्म चल्ने कस्तो चल्ने राम्रो चल्ने नराम्रो चल्ने हामी त सपोर्ट गरिरहेछौँ हामी सधैँ सघाइरहेका छौँ र कुनै हामी कुनै पार्टीलाई विरोध गर्न छैन कुनै पार्टीलाई नराम्रो भन्नु छैन र हामी अरू पार्टी जस्तो होइन हामी सभ्य पार्टी हो हामी सबभन्दा ठुलो पार्टी हो हामी राष्ट्र पार्टी हो हामी सबैलाई सुरक्षा दिने पार्टी हो र राज्यमा पनि सबै रिजनल पार्टीलाई सुरक्षा दिने हामी पार्टी भएकोले गर्दा हामी कुनै पार्टीलाई नराम्रो भन्नु छैन कसैलाई नराम्रो गर्नु छैन र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आज सबैजना आइदिनु भएको छ माननीय अध्यक्ष महोदय अनि सबै विधायकगण माननीय विधायकगण विधायिकागणहरू अनि सबै चारै जिल्लादेखि सबै सदस्यहरू आउनु भएको छ सबैलाई फेरि हार्दिक स्वागत जनाउँदै र यहाँहरूलाई यत्रो टाढोदेखि आउनु भएको छ यहाँहरूलाई फेरि एकपल्ट धन्यवाद दिँदै मेरो यो छोटो दुई चारवटा कुराहरू यहीँ राख्न चाहन्छु जय भारतीय जनता पार्टी जय जय भारत माता नागालैंड स्टेट डियर 200 मंथली लॉटरी पहलो पुरस्कार 1,25,00,000 गारंटीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहलो पुरस्कार केवल बिक्री बैका टिकट और बाटा